Hello and welcome to Yahoo TV SD. And excuse me. Hey, sorry. You try on me. Hello. Hi, they say. No. Feel rolling up. Okay. Hello. Sound clear, Snarl. Hello and namaste. Welcome to Yahoo TV SD. And today we are asking normal people about how was the experience of theirs in lockdown. So हामीसँग अहिले एउटा गेस्ट हुनुहुन्छ. Let's ask her. हजुरको शुभ नाम? प्रसन्न त्यहाँ ठ्याक्क थियो कि जस्तो लाग्यो यो भन्दा अलिकति ठुलो साइज छ हो यो टाइट भयो क्या कति छ यसको अच्छा अलिकति लामो खालको भएको भए मजा हुन्थ्यो क्या त्यही त अलिकति कस्तो कम्फर्टेबलै भएको जस्तो अलिक गर्मी छ है यसमा अलिकति बाक्लो भयो क्या कस्तो हप्प जस्तो फिल भयो क्या अलिकति गर्मी भएर पनि होला त्यस्तो खासै त्यसले त्यो इफेक्ट गर्दैन ओपन पनि देखिन्छ नि के चाहिँ भइरहेको हो र मलाई खिचिरहनु भयो र कहाँ खिचिरहनु भयो र होइन ए होइन क्या लाइटिङ मिलाइरहेको है ब्रदर फेरि नखिच्नु नि फेरि अरू अलिकति लाइटर मटेरियलमा छ योभन्दा लाइट मटेरियलमा छोटो तर फेरि यो त अनि फेरि अन्डरगार्मेन्ट्सहरू त सब ट्रान्सपेरेन्ट भिज्यो भने त फेरि सब देखिँदो हो अब तपाईँको यस्तो हो कि सर्ट्सहरू र त्यसमा एउटा कानी और ब्रालेट लगाएर चाहिँ ओपन गरेर लाउनु मनपुर बोले कि के हो तिमीले मनपुर बोलेको हो अघिदेखि मैले याद गरिरहेको छु तिमीहरूले खुब खिची पनि रहेछ त्यो क्यामेरा अन चाहिँ किन छ भनेको कस्तो हो तरिका क्यामेरा अन गरेछ अलिकति मनपुरी बोले जस्तो लागिरहेछ है बचेर है कस्तो छैन भनेको होइन मलाई भनेर भने पनि त नि कस्तो हो अलिकति रेस्पेक्ट हुन्न भनेको जे मन लाग्यो त्यही यार मान्छे सपिङ गर्नु आइरहेको छ खिचिरहेको छ तिमीले देखेको छैन अरू कोही जे मन लाग्यो त्यही यार अति हुन्छ यार कस्तो ऱ्याक गर्यो भने मैले कहिले ऱ्याक गरेँ भनेको सपिङ गर्न आइरहेको छु यार Welcome to Yahoo TV SD. तपाईहरु चिन्नुहुन्छ उहाँहरुलाई अनि तर आई एम सो अफेन्डेड क्या एउटा हेर्नु है दिजु म लुगा किन्न आइरहेको छु हैन मलाई यस्तो खालको मलाई केही राम्रो लाग्दैन है अनि क्यामेरा पनि त्यस्तै छ हैन कस्तो दाइ कि भाइ रे व्हाट इज दिस कस्तो सर हो कस्तो what to call भनेको प्लिज गेट देम आउट अफ हियर प्लिज सर म्याम कस्तो हुन्छ भनेको जे पाए त यार तिमीले देखेको छैन जे मन लाग्यो त यार अलिकति एउटा रेस्पेक्ट हुन्छ नि सरी भनेछ सर भनेछ म्याम भनेछ यार लाइक अब लकडाउनको बारेमा बिजनेसको बारेमा एन्ड
रोलिङ हो ल ओके स्योर रोलिङ रेडियो हो भने सिग्नल गरेर त हेलो एन्ड नमस्ते वेलकम टु युहो टिभी एचडी एन्ड टुडे हामी यहाँ बेसमार्कमा आएका छौँ र यहाँ नर्मल पर्सन्सहरूलाई लकडाउनले कस्तो एफेक्ट गरेको छ र कस्तो बिजनेसहरूमा कस्तो ह्याम्पर गरेको छ त्यो विषयमा कुरा गर्न गइरहेका छौँ र वी हेभ आवर फर्स्ट गेस्ट हियर सो हजुरको नाम प्रजाना हजुर प्रजाला र तपाईँको यो लकडाउन जुन 3 महिना भयो नि हजुरको कस्तो थियो एक्सपिरियन्स बेसिकली अब स्टोर्सहरू चाहिँ सबै बन्दै थियो त्यसले गर्दा अब सबै मान्छेहरूलाई नि धेरै इफेक्ट भइरहेको थियो फर कनेक्ट विथ द कस्टमर टिभी हैन त्यो टाइमसम्म चाहिँ सोशल अवेयरनेस पनि त हुनु पर्यो नि यार इन्क्वायरिजहरू उहाँहरूको रिक्वेस्टहरूलाई चाहिँ हामीले कन्सिडर गरेर यस्तो टिमले त कहाँ हुन्छ ओके अनि जस्तै तपाईँले भन्नुभयो लकडाउनले एफेक्ट यसो गरौँ न त यसो गरौँ ल म्यामलाई पनि सोधौँ हैन तिम्रो सबले खिचिरहेको छ हैन म्यामलाई सोधौँ तपाईँलाई के लाग्छ मलाई बायस फिल हुँदैन भन्नु त अफेन्सिभ वर्डहरू तपाईँ आफै भन्नु न एज अ गर्ल होइन म पनि त एउटा पर्सन हो यार अभियसली एउटा पर्सन हो तपाईँले एउटा कुरा याद गर्नु सक्दैन किन हामी चाहिँ बाँच्ने अधिकार छैन तपाईँ आफै भनिदिनु त अफेन्सिभ वर्ड गर्ने हिम सी सर म्याम ज्यादा भएन भनेको तपाईँ आफै भन्नु त तपाईँको भ्यू भनिदिनु त म कस्टमर आइरहेको छु तपाईँको लागि बिजनेसको लागि म गड हो किन इन्टरभ्यू गर्न आएको छ मिडियामा बसिरहेको छ जे मलाई त्यही बोलेको छ त्यस्तो नि हुन्छ भन्नु त ल वरि वान से ल तपाईँ आफै भन्नु यो कुरा ठिक हो आई थिङ्क अलिकति अफेन्सिभ चाहिँ हुन्छ सो द्याट लाइक हामी आफैले पनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ तपाईँबाट त म कहिले अफेन्ड भएन नि त यिनीहरू आउनु पाएको छ त्यस्तो कसरी हुन्छ भनेको कहिले सर म्याडम भनेको छु हेर्न भनेको छ पछाडिबाट कुराहरू ल्याङ गरेको छ होइन यो कुरा बाहिर आउनुपर्छ क्या वी आर सरी फर द्याट नि त कस्तो सरी भनेर हुन्छ अफेन्ड गरिसकेको त्यो फर्किन्छ एउटा मुडमा आइरहेको हुन्छ यार तपाईँ आफै भन्नु त म एउटा मुडमा आइरहेको थिएँ इन्टरभ्यू चलिरहेको थिएँ त्यो मलाई थाहा छैन म एउटा ड्रेस एउटा जब हेर्नु आइरहेको छु इन्टरभ्यू गर्नु आएको थियो त मेरो गल्ती हो त नि सपमा किन इन्टरभ्यू गर्नुहुन्छ तपाईँ भन्नु त ल तपाईँ आफै तपाईँले मेरो ठाउँमा बस्दाखेरि तपाईँलाई यिनीहरूले अफेन्ड गरेको होइन त एउटा मिडियाकर्मी भइसकेपछि त्यस्तो गर्नु मिल्छ भनेको वी आर रियली सरी नि त अब त्योभन्दा त अब अरू वर्ड त के भन्ने अब होइन त तपाईँ आफै भन्नु त तपाईँलाई राम्रो लाग्छ आफ्नै काम गरी भइहाल्यो नि मेरो ममा किन कमेन्टहरू हान्ने भनेको होइन मेरोमा कमेन्टहरू हान्नु भएन नि त सरी प्लिज कमेन्ट हान्न त पाइँदैन नि भनेको वी नेभर कमेन्टेड अन यु सरी ए होइन मैले सब सुनेको हिमेसिरी हेर्न त्यसको कपाल मैले सब सुनेको छु ल त्यस्तो वर्ड चाहिँ I believe if you guys are doing those kind of stuff, no sorry being we a never genuine did person, जेन्युन पर्सन भन्नु न हेर्न त्यसको कपाल हेर्न त्यसको चाल no we never talked about that sorry हुन्छ होला मैले भर्खर तपाईँलाई भन्दाखेरि सर म्याडम भनेर त्यसमा सर म्याडम आई एम ओफेन्डेड या सरी फर द्याट अब हामीले त्यस्तो कपाल र त्यो तपाईँको चालको बारेमा चाहिँ मैले सुनेको छु नो सरी सर म यहाँ तपाईँसँग कुरा गर्दा गर्दा म सुनेर कतिचोटि बिचकेर गएको छु भन्नु त कहिले हेर्न त्यसलाई भनेछ कहिले हुन्छ इस्यु बनाएर त हुन्न नि यार यहाँदेखि हाउ क्यान यु लिसन दाइ हामीले त्यहाँ कुरा गरेको अब तपाईँ आफै भन्नु त साँच्चीकै गरेको हो भने यो एज अ जेन्युन पर्सन राम्रो कुरा हो त त्यो माथि बेसमा एउटा राम्रो ब्रान्ड हो त्यहाँ आएर म अफेन्ड हुँदाखेरि मलाई रमाइलो त लाग्दैन नि त तर गरेको छ क्या तिनीहरूले मैले सुनेको हो नि त तपाईँले किन झुटो बोल्नु न म नर्मली आफ्नै ठाउँमा बसिरहेको थिएँ त नि सो वी आर सरी फर द्याट नि त अब एक्चुअली आई एम सरी फर द्याट it was a prank sorry I त भन्दिनु I'm shocked. literally I had fun she's a nice lady त्यहाँबाट पनि थाहा हुन्छ कि हुन्छ नि एउटा जेन्युन पर्सन भएर अरूलाई अफेन्ड गर्नुहुन्न अभियसली सबैलाई रेस्पेक्ट गर्नुपर्छ गिभ एन्ड टेक रेस्पेक्ट हुन्छ एन्ड थ्याङ्क यू सो मच तपाईँको एकदम राम्रो हुन्छ नि राम्रो तरिकामा तपाईँले पर्सिभ गर्नुभयो क्या एन्ड चेयर्स ब्रो दादा पनि जोगेन नि आधा घन्टापछि आइज अरे क्या कसलाई दाँदैन मैले चाहिँ लिटरली I thought I was really smart and now I knew I was also bakra क्या How do you feel त्यसको बारेमा experience यो पोइन्टलाई लिएर चाहिँ
सिरियसली मलाई लाग्छ कि एउटा इस्यु हो होइन नेपाली कम्युनिटीमा स्पेसली किनभने बाहिर धेरै कन्ट्रीहरूमा एक्सेप्ट भइसकेको छ इफ यु गाइज आर सिइङ समवन इज डुइङ दोज काइन्ड अफ स्टफ आई रियली वान्टेड यु टु टक अबाउट इट दिस इज द मेन थिङ या थ्याङ्क्स हेलो अनि हाम्रो कुराकानीको सिलसिला भइ नै रहेको छ र हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ यहाँ हजुरको नाम मेरो सन्तोषी श्रेष्ठ र आजको विषय चाहिँ हाम्रो यो लकडाउन हाउ इट हेज एफेक्टेड द बिजनेस हुन्छ नि यो त्यसको बारेमा हामी कुराकानी गर्दैछौँ सो टेल मी अबाउट यो बिजनेस हुन्छ नि त्यो बारेमा अलिकति म तिमीलाई अहिले एकछिनमा फोन गर्छु नि है ल हुन्छ के भयो कस्तो म्याम हो र सर कस्तो सर म्याम कस्तो भनेको सर होइन जहिले पनि हाम्रो कम्युनिटीले चाहिँ किन सर म्याम भनेर त्यो किन ल्याङ गरिरहेको भनेको अनि मलाई थाहा थियो त अनि त एकछिन फोन राख ल मोरी मलाई थाहा थियो त अनि सर म्याडम भनेर किन चाहिँ अफेन्ड गर्ने भनेको उसै त हाम्रो कम्युनिटीलाई ल्याङ गरिरहेको हुन्छ मुड खराब गरिदिन्छ यार सपिङ गर्नु आइरहेको थिएँ कस्तो तपाईँ आफै भन्नु न एकैचोटि सर म्याडम थाहा पनि थिएन नि त म्याम मलाई हजुरलाई पनि हैन साइडबाट देखे हामी त्यस्तो त्यो हैन म आफै भन्नु त म यहाँबाट इन्टर गरिरहेको छु तपाईको शप देखेर हैन त्यस्तो राम्रो राम्रो कपडाहरू छ हैन अनि त्यही हैन हैन इन्टेन्सन गलत छैन सानो बाइट भयो भने त मेरो के गल्ती छ त नि अनि तपाईँ आफै भन्नु त मेरो गल्ती छ त मलाई थाहा हुन्छ क्यामेराहरू यहाँ रहेछ भित्रबाट हैन इन्टेन्सन रङ हो हैन क्यामेरा स्टेबल गरेर हल्लाउनु मिल्दैन त्यही भएर स्ट्यान्डै राखिरहेको हैन थाहा नभए अनि मलाई पछाडिबाट हेर्दाखेरि क्यामेरा देखिन्छ जस्तो लाग्छ त अनि त्यहाँ छ क्यामेरा यहाँ छ क्यामेरा जे मन लाग्यो त्यही सर म्याडम कस्तो हो आफू टिभीमा छ होइन मिडियामा उसै त हाम्रो कम्युनिटीहरूलाई ल्याङ गरिरहेको हुन्छ सर म्याडमहरू सम्बोधन गर्नुपर्छ अन्त मेरै कम्युनिटी त हो त नि वी सपोर्ट देम दिस इज द वे हाउ यु सपोर्ट अस उसै त हाम्रो कम्युनिटीले वास्ता नगरेको जस्तो देखिरहेछ न रात वितरणमा कसले के गरिरहेको छ सानो बाइट भन्दा मेरो पनि बाइट लिउँ त त्यसमा म पनि बोल्छु कुछ कस्तो हाँस उठ्छ भने हाँस उठ्छ मलाई देख्दाखेरि तिमीलाई हाँस उठ्छ हाँस्ने किन भनेको कस्तो सरी फर द्याट भनेको तपाईँ आफै भन्नु त तपाईँकोमा म कस्टमर होइन त अनि मेरो पनि त इन्टेन्सन थिएन नि त तपाईँको इन्टरभ्यू इन्क्लुड गर्नुलाई मान्छे एउटा मुडमा आइरहेको हुन्छ यार इन्टरभ्यू लिन्छ अनि फेरि हाँस्ने चाहिँ किन मैले भने त नि म बोलिदिन्छु भनेर सोसियल अवेरनेसको बारेमा बोल्न त मलाई नि मन लाग्छ होला त नि तर तपाईँले अवेरनेसको प्रोग्राम मात्र बनाउने अनि साँच्चीकै चाहिँ मनबाट रेस्पेक्ट नगरेर हुन्छ त कहिले चाहिँ सोसाइटी चेन्ज हुन्छ भन्नु त आँखामा रेस्पेक्ट किन देख्दैन त मलाई खै उहाँलाई हेर्दाखेरि त उहाँको इन्टेन्सन होइन भन्दा उहाँको आँखामा त म रेस्पेक्ट देख्छु त तिम्रो तिनजना केटाहरू चाहिँ किन यस्तो भएको अनि तपाईँको आँखामा मैले केही पनि अफेन्ड भएको छैन कि तर यिनीहरू हेर्नु फेरि किन चाहिँ हाँस्ने हो भनेको अनि तर हाँस्नु चाहिँ किन पर्यो भनेको किन म हेर्दाखेरि कमेडी देख्छु म किन हाम्रो चाहिँ सेल्फ रेस्पेक्ट हुँदैन तपाईँको सेल्फ रेस्पेक्ट छ कि नै भन्नु त तपाईँलाई हेरेर कसैले हाँस्यो भने तपाईँलाई रमाइलो लाग्छ इन्टेन्सन बुझ्नु हो कि भन्नु न इन्टेन्सन रङ अनि हि इज स्टिल लाफिङ क्या हुँदैन यसरी कहाँ हुन्छ यार सोरुम खोज्नु भएको छ म तपाईँको कस्टमर हो यु सुड मेक मी फिल गुड नि त होइन सो आई वुड शप अनि त हेर्नुहोस् त हैन इन्टेन्सन रङ होइन के त्यही भएर स्टिल यु आर लाफिङ सरी 2 मिनेट्स हामी तपाईको पनि बाइट लिनु त्यहाँ बस्नु 2 मिनेट्स हैन यहाँ बस्नु पायो अनि एउटा तरिका हुन्छ नि यार सरी 2 मिनेट्स तपाईको पनि हामी हेरौँ ल रोलिङ हो ओके हेलो फर्स्ट थिङ है ओके पानी पानी पाइन्छ तर साँच्चीकै है ब्रदरहरू त्यसरी हाँस्दिने चाहिँ हुन्न ल सबैलाई चित्त चाहिँ दुख्छ क्या मन चाहिँ सबैको हुन्छ थोरै लिऊ तर मैले भन्नु खोजेको अवेरनेस प्रोग्राम चलाएर मात्र चाहिँ हुन्न क्या हेलो एन्ड वेलकम ब्याक हाम्रो कुराकानीको सिलसिला जारी नै छ र वी हेभ अनदर गेस्ट हियर हजुरको नाम मेरो चाहिँ सन्तोषी श्रेष्ठ हजुरले यो बिजनेस खोल्नु भएको कति भयो होला अलमोस्ट 7 इयर्स भयो 7 इयर्स अनि यो 7 इयर्सको टाइममा तपाईँको हुन्छ नि यो लकडाउन भन्दा अगाडिको र अहिलेको फेजमा
कतिको इफेक्ट र कतिको उयो छ भने बिजनेसमा त हाँसेको रमाइलो लाग्छ मलाई। टोटली ओके नै, हाँसेको हो कि नै भन्नु त? हाम्रो तपाईँले देख्नु भयो नि, हाँसेको हो कि नै? सबैको ग्रोसरी बाइक सबैको तपाईँले बिजनेस त देख्नु त्यस्तै छ भएको छ नि। अहिले सिचुएसन एकदम खराब छ कसरी सर्भाइभ गर्ने भन्ने मात्रै भइरहेछ कि अहिले बिजनेस कमाउने भन्दा नि आफू सर्भाइभ कसरी हुने मात्रै हो म्याम यसो गरौँ न, म एउटा sorry, मुडमा आइरहेको छु द्याट गाई इन येलो टी सर्ट इज लाफिङ टु मच मैले उहाँले पनि देख्नु भएको छ सी इज डिनाइङ द फ्याक्ट होइन तर हि इज स्टिल लाफिङ एट मी वाचिङ मी एन्ड लाफिङ एट मी आम द होस्ट होइन होस्ट भए पनि त तिम्रो जो साथी छ उसलाई भन किन हेर्दै हाँस्ने मरि हाँस्नुपर्छ मलाई म हेर्दाखेरि त्यस्तो देख्छु नो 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 त्यस्तै छ कि मैले हेरेछु तपाईको सबैको इन्टरभ्यू होला त नि मैले त योको मात्र हेर्छु कि त्यो अनलाइनमा अनि उत्सवको कहिले काहीँ फ्रेन्ड भएर होइन म आफै पनि त्यस्तै छ कि। साँच्चीकै भन्दाखेरि म्याम होइन तपाईँले झुटो बोलेको म आफै पनि योको एउटा प्रोग्राम हेर्छु कि कनेक्सन यो कनेक्सन हजुर त्यो कलिङ सो छ नि त्यो तर हेर्छु तपाईँले एउटा कुरा भन्नु अनेस्टली भन्नु एउटा कुरा भन्छु ल फर्स्टमा जुन मिसअन्डरस्ट्यान्डिङ भयो नि तपाईँले आफूलाई त्यो हुन्छ नि कपाल अनेस्टली भन्नुपर्दा कपाल जेन्युनली केटीहरूको हुन्छ नि त्यही भएर म्याम भनेको त्यो कुनै भएर नै सबैको साथी सर्कल छ कि एलजिबिटीको त उहाँको पनि छ मेरो पनि छ म आफै नै हो के त्यही भएर तपाईँ छ नि तर अवेरनेस प्रोग्राम चलाउँदै त्यो हेर्दै स्टिल लुक कति चित्त दुख्छ होला क्या मेरै कम्युनिटीको लागि प्रोग्राम बन्दैछ एन्ड द्याट गाई इज लाफिङ क्या तपाईको लागि किन चाहिँ हाँसिरहेको हो त सिचुएसन यो कनेक्सन हेर्नु भएको छ हजुर सिचुएसन यो कनेक्सन हेर्नु भएको छ किन कलिङ सो यो टिभी हेर्नुहुन्छ नि मैले आजकल जस तपाईँको इन्टरभ्यू जति त्यही हेर्छु तपाईँको हेरेछु तपाईँको त्यो भोइसले चिनेको क्या मैले तपाईँको हेरेको हुन्छु माथि यो कनेक्सन चाहिँ हेर्नुहुन्न यो कनेक्सन हेरेँ कलिङ सो हेर्छु हेर्नु भएको छ? चाहिँ हेर्दिनँ हेर्नु चाहिँ हेर्छु तर सबै हेर्छु हेर्नुहुन्छ नि भनेपछि त होस्ट पनि त चिन्नुहुन्छ होला मैले हेरेछु सही त्यही भएर हाँस्नु भएको म चाहिँ अलिकति कुल डाउन गर्नलाई होइन के भन्नु इन्टरभ्यू प्रायः हाँसेर लिनुहुन्छ नि त त्यसमा कनेक्ट गर्न लागिरहेको त मलाई देख्नु भएको थियो त यो कनेक्सन मैले चलाउँछु क्या मैले चाहिँ त यस्तो prank पनि गर्नुहुन्न। मैले झन् तपाईँ यो सिचुएसन त्यही हो हाँस्नुभएको। सी वाज ट्राइङ अ लेभल बेस्ट टु ह्यान्डल द सिचुएसन तपाईँ त्यो ऊ भएर अनि मैले चाहिँ अनि तपाईँको अर्कै पार्टमा लगेको के हुन्छ नि इन्टरभ्यू अलि जोली मोडमा गर्नुहुन्छ नि त उहाँले यस थ्याङ्क यू भेरी मच हाम्रो दाइको एक्टिङ स्किल कस्तो लाग्यो थ्याङ्क यू तर मैले चाहिँ लागेको फर्स्टमा होइन यहाँ कति हुन्छ कि म चाहिँ करिश्मादीसँग क्लोज भएको भएर उहाँको सर्कल सबै त्यस्तो छ कि होइन अनि त्यो भएर उहाँको त्यो साथीहरू हुन्छ नि अब तिन्जुहरू होइन यतिकै नर्मल भइरहेको हुन्छ उनीहरूले आफूलाई छ नि अलिकति म चाहिँ यस्तो भनेर माइन्डमा लिएर हिँड्दो रहेछ कि सानो हामीलाई भन्दा केही हुँदैन त्योभन्दा सानो कुरा उनीहरूलाई पऱ्यो भने चाहिँ जज गर्यो भन्ने हिसाबले डिफेन्स गरिहाल्छ कि मेरो सर्कल पनि छ कि त्यो त्यही भएर पनि अनि कपालले हो त्यस्तो हुन्छ नि ब्याकबाट देख्यो नि त मैले तपाईँको हेरेको हुन्छ कि माथि फेरि त्यो उहाँको कति हेरिरहन्छ मैले हेर्ने भनेको दुइटा मात्र हो कि त्यस्तो एकचोटि क्यामेरा प्यान त यहाँ पनि गरौँ न तपाईँ हाँसेको देखेको थियो होइन मैले प्रुफ मागेको होइन के भन्नु थाहा छ मैले देखेकै छुइनँ मैले हेरेकै थिइनँ म यता फर्काएको थिएँ डरले क्या तपाईँको एक्सपिरियन्स कस्तो थियो मलाई त एकदमै डर लागेको थियो आउनु न क्यामेरा आउनु रमाइलो छ यहाँ तर साँच्चीकै हाँसेको थियो कि त्यो मान्छे मलाई हेरेर तर मैले देखिरहेको थिएँ हाँसेको तर यस्तो सिचुएसनमा झन् किन यस्तो उ गर्ने यो चाहिँ यस्तो पहिला चाहिँ कस्तो भने त्यस्तो त्यो मान्छे देख्दा के हाँसो नउठे पनि कस्तो हो नि कस्तो होला भने जब सङ्गत गऱ्यो नि त्यसपछि कस्तो नि नर्मल मान्छे जस्तै अलिकति हो एक्सन फरक हुन्छ एटिट्युड फरक हुन्छ अनि चोइसेसहरू फरक हुन्छ होइन अरू चाहिँ सबै नर्मल के फर्स्टमा हामीलाई के भन्छ अलिकति अनकम्फर्टेबल लाग्छ होइन बट उनीहरूसँग युज टु भएपछि चाहिँ भएपछि त नर्मल फ्रेन्ड नर्मल नै हो अब थाहै हुँदैन कि एलजिबिटीको अब को हो भन्ने नै थाहा हुँदैन कि हामी सँगै हिँड्छौँ सँगै खान्छौँ डिनर गर्न जान्छौँ त्यो केही फरक पर्दैन अलिकति फरक भनेको
एक्टिभिटिजमा एक्सप्रेसनमा उनीहरूको त्यो थोरै मात्रै हो कि त्यो फरेन कन्ट्रीमा चाहिँ अब पहिल्यैदेखि नै एक्सेप्टेन्स भएर होला होइन नेपाली सोसाइटीमा अहिले यस्तो राम्रो छ होइन एकदमै राम्रो छ एकदमै भने नि हाम्रो मेरो कति सर्कलमा छ कि त्यस्तो अब हुन्छ नि धेरै चेन्ज छ अहिले चाहिँ पहिला चाहिँ अलिकति नेपालमा नि सेलिब्रिटीहरूले चाहिँ अलिकति उनीहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो हुन्थ्यो अहिले चाहिँ नर्मल मान्छे के हामीहरूको नि साथी छ कि जेनेरेसन चेन्ज भएको चेन्ज ओके थ्याङ्क यू दिदी है यु गट प्राइम्ड है ओके थ्याङ्क यू दिदी हेलो एन्ड नमस्ते अनि वेलकम ब्याक र हामीसँग अर्को गेस्ट हुनुहुन्छ यहाँ होइन म्याम कमन म्याम चाहिँ किन भन्ने हो मलाई तपाईँले सुन्नुभयो नि म्याम भनेको म्यामै भनेको होइन त वाइ डु कल हिम म्याम भनेको कल हिम म्याम यार क्यामेरा ब्यालेन्स भइसकेपछि मैले माने कल हिम म्याम यो त ग्रामरको स्ट्रक्चरै राम्रो लागेन नि मलाई त अनि वाट यु टेक मी एज म्यान वुमेन आई टेक यु एज अ म्यान नाउ त कल हिम म्याम चाहिँ किन हो र नो आई कल एउटा सामान आइरहेको छु यार सोरुममा एउटा जुत्ता हेरेको छु मलाई थाहा पनि छैन एउटा इन्टरभ्यू चलिरहेको छ भने मेरो के गल्ती छ त नि म्याम चाहिँ किन भनिदिने मलाई हेर है मलाई यस्तो तरिकाले म त अफेन्ड हुन्छु क्या तपाईँलाई कस्तो लाग्छ इज दिस म्यान ट्रिटिङ मी वेल मेरो सेल्फ रेस्पेक्ट हुन्न पहिला त मैले के भने के सुनेन सरी हजुरलाई तपाईँले किन सरी भन्ने हो र भन्नु न अनि सोसियल अवेरनेसको प्रोग्राम चलिरहेको छ जस्तो गरेर नगर्नुहोस् न हौ म्याम भनेछ यो गरेछ अब उहाँहरू चाहिँ माथि अफिस हो त मलाई के को मतलब त नि म त मेरो पैसाले कपडा किन्ने हो जुत्ता किन्ने हो त अनि तपाईँ किन हाँस्दै हुनुहुन्छ त नि च्याप्टर किन क्लोज म अफेन्ड भइसक्यो म तपाईँको कस्टमर हो अनि किन लाइन गरिदिने भनेको म्याम वाट इज दिस तपाईँको यो के को सोरुम हो यो तपाईँले कस्टमरलाई यसरी ट्रिट गर्नुहुन्छ गर्यो त नि राम्रो कुरा गरेर मात्र हुन्छ ट्रिट पनि त गर्नु पर्यो नि त राम्रो लेडी स्टोर नि त हो त अनि अब कस्तो त सामान किन्नु त इन्टरनेट ब्याग हेरेर किन लेडी यस्तो म युज गर्दिनँ मैले एसेसरिजहरू हुन्छ त हाम्रो होइन होइन पहिला सुरु त सरी होइन हजुरलाई नराम्रो लाग्यो तर कस्टमर हो नि त म त होइन उहाँहरूले यस्तो भन्दा खोज्नु भएको होइन होला नि त होइन त्यस्तो मिन भनेर म्याम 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 आइरहेको छ माथि टिभी होस् या नहोस् मलाई के मतलब त नि साँच्ची भन्नु तपाईँ मेरो ठाउँमा बस्यो भने चित्त दुख्दैन सामान किन्न आइरहेको छु मैले तपाईँलाई नर्मली सुने मलाई इन्टरभ्यू छ भनेर पनि थाहा छैन अब जस्ट इन्टु माई सुज सर या म्याम कसरी हुन्छ भने सर र म्याम तपाईँले मलाई सम्बोधनै गर्नु पर्दैन नि किन म हेर्दाखेरि कस्तो कन्फ्युजिङ छु हो तपाईँले भन्नु खोजेको त्यो हो कस्तो कस्तो टङ स्लिप भने कन्फ्युजिङ छु म रेस्पेक्ट यही हो उसै त हाम्रो कम्युनिटीलाई त्यति केयर पनि गर्दैन होइन सबैले केयर गरिरहेको हुन्छ एउटा मुडमा सपिङ गर्नु आइरहेको हुन्छ साँच्ची भन्नु त पहिला यसो गर्नु ल यिनीहरूलाई बाहिर पठाइदिनु त ल सक्नुहुन्छ भने इफ यु रेस्पेक्ट मी उहाँहरूलाई बाहिर निकाल्नु आई एम अफेन्डेड नि त 2 मिनट सकाएको भए सर र म्याम चाहिँ किन भन्नु पर्यो त नि छुट्टै कम्युनिटी त अभियसली म यस्तै भयो त मेरो गल्ती हो त नि तर आई डिजर्भ सम रेस्पेक्ट नि त यार म बाँच्नु पर्दैन आई वान्ट टु ह्याभ अ नर्मल लाइफ होइन तपाईँलाई मैले के गरेँ भाइ भन्दै भने तपाईँलाई रमाइलो लाग्छ भाइ भन्दै भने तपाईँलाई रमाइलो लाग्छ तपाईको कम्युनिटीमा रेस्पेक्ट छ सर छ त्यही त अनि द्याट्स व्हाट आइ एम आस्किङ फर नि त हैन हजुर किन कम्युनिटी यस्तो नभन्दिनु न किनभने अब कस्तो सपोज उहाँले मलाई भाइ भन्नु ए ल के छ ब्रो त्यस्तो टाइपको हो नि त म त फनी टाइपको अनि म चाहिँ जोक स्टप लाफिङ स्टक हो त अनि अनि मलाई अब हाँस्ने लुक एट हिम त्यहाँ हेर्नु अनि कस्तो फेस छ आई लुक लाइक अ गर्ल अनि आई हेभ सम बियर्ड डज इट मीन लाइक हुन्छ नि म आफ्नो तरिकामा हिँड्नु सक्दिनँ किन ल म केटा जस्तो देखिन्छु तर हो त होइन नि त कस्तो 2 मिनट भनेको मलाई यो इस्यु नै राम्रो लागेन अनि मलाई राम्रै लागेन क्या तपाईँ आफै भनिदिनु क्यामेरा हेरेर भन्नु त आर दे ट्रिटिङ मी वेल अफेन्ड हुन्छ नि त तिमी मेरो ठाउँमा बस्यो भने बहिनी तिमीलाई राम्रो लाग्छ सरिरहेको छ त ठिक छ त मलाई कुन चाहिँ कभरेज चाहिएको छ र डु यु नो हिम चिन्नुहुन्न कुन चाहिँ टिममा काम गर्छ यो केटाहरू
कुन चाहिँ टिभीको हो यिनीहरू माथि त्यो एउटा माथि रेडियो कुन त्यो चाहिँ? त्यो त मलाई थाहा छैन भर्खर आउनु भएको उहाँहरू पनि हामी भर्खरै आएको हो क्या अनि म पनि त भर्खरै आएको हो त नि मैले के गरेछु र एउटा सुज अब हेर्नु नि पाउन्न मैले जे मन लाग्यो त्यही यार दाइ तपाईँको पसल हो यो तपाईँको पसलमा आएर चाहिँ स्टाफहरू बसिरहेको छ यहाँ इन्टरभ्यू चलिरहेको छ मलाई थाहा पनि थिएन सर म्याम भनेको छ हाँस्दैको छ रमाइलो लाग्दैन नि हो कि भन्नु न म कस्टमर होइन त भन्दा नि यस्तो भयो नि त लेडिज स्टोर भयो होइन जे भयो होइन आई वान्ट टु कल तपाईँले मलाई सोध्नु भएको छैन मलाई सोध्नु भएको छैन नि उहाँलाई सोध्नु त कल हिम होइन आई वान्ट टु कल हिम म्याम रे हिम पनि छ म्याम पनि छ यार सरी अब लेडिज स्टोरमा दाइ तपाईँ आफै भन्नु त ठिकै छ सरी भनिसक्नु सरी भन्दैमा अफेन्ड भएको त चित्त दुखेको त हुँदैन नि त सरी हजुरै भन्नु पर्यो हजुर त अब बल्ल आयो ब्यालेन्समा आयो तिमीहरू हामी पनि पार्ट अफ द सोसाइटी हो ल हाम्रो पनि कन्ट्रिब्युसन हुन्छ रेस्पेक्ट यु यही हो रेस्पेक्ट तिमीले देखाएको कल हिम म्याम गुटे ढोको ढोको नि त ल औ ढोको के हुन्छ ढोक्नु हुँदैन हामीलाई चाहिँ ढोक्दैन नि त तरिका हुन्छ यार तपाईँ आफै भन्नु ल मेरो ठाउँमा बसेको तपाईँलाई रमाइलो लाग्थ्यो उहाँले पनि सपोर्ट गर्नु उहाँले सुन्नु भएको छ कल हिम म्याम भनेको होइन भने होइन भन्नु त होइन मैले एक्सेप्ट गरेको भने त्यो टाइम सरी भन्ने मैले एक्सेप्ट गरेको दाइ तपाईँलाई राम्रो लाग्छ कसैले त म जस्तोलाई ट्रिट यसरी गर्दाखेरि अफेन्ड हुन्छ नि त एउटा सेल्फ रेस्पेक्ट हुनुपर्छ नि त नेपाली समाज कहिले चेन्ज हुन्छ त नि सेल्फ रेस्पेक्ट हुनुपर्छ उहाँले पनि इन्टेन्सनली गर्नुभएको थियो होइन होला उहाँहरू चाहिँ हाम्रो माथिकै अब त्यो आयो भयो अनि छुरी घोच्दै सरी मैले स्ट्याप गरेँ इन्टेन्सनली थिएन भनेर हुन्छ भनेको रगत निस्किसक्यो मान्छे त मरिहाल्छ नि त्यो पनि हो होइन तरिका हुँदैन कस्टमर हो पहिलो सुरुमा कस्टमर हो तपाईँको सपमा आएर चाहिँ म सुज हेर्दै थिएँ ल ठिक छ म्याम किन भन्नु पऱ्यो मेरो केही कनेक्सनै छैन त तपाईँको आफ्नो सुट गर्नु म मेरो सामान हेर्नु आएको थियो उहाँ त अझै रेडी पनि हुन्थ्यो ठिक छ तपाईँको इन्टरभ्यू चलिराखोस् म सामान हेरिदिन्छु म सामान हेर्नु रेडी थिएन ल तपाईँले त्यो उहाँलाई एउटा जुत्ता उहाँ त्यहाँ ल्याएर जुत्ता दिनु मैले अघिदेखि नै मन परेको जुत्तै त यो ल यहाँ आउनुहोस् ल यो जुत्ता तपाईँ मलाई एक्सप्लेन गर्नु त ल ल फ्र्याग दियो के दाइ सपोर्ट चाहिँ दिएको है सपोर्ट दिएको हो सर दिसु आटो लु थाहा थिएन है चाहिँ लागिरहेको थियो होइन एकदम बोल्ड भनिरहनु भएको थियो नि त यति धेरै चाहिँ हुनु थियो जरुरी थिएन अलिअलि शङ्का चाहिँ लागिरहेको थियो नहुनु पनि सक्छ मेरो कपाल यस्तो लाउनु भएको थियो जस्तै हाम्रो प्र्याङ्कमा तपाईँ फस्नुभयो होइन तर अब जस्तै यस्तो कुरालाई तपाईँले सपोर्ट गर्नुहुन्छ कि हुन्छ नि हाउ सुड आवर नेपाली सोसाइटी एक्सेप्ट दिस काइन्ड अफ थिङ्स के खोइ अब यस्तो त्यो एक्सेप्ट नट एक्सेप्ट भन्ने एक्सेप्ट भन्ने कस्तो अब कस्तो आफैले बनेको हो नि त अब पहिलादेखि त भएको थिएन नि त जस्तै आफ्नै कन्सेप्टले त्यस्तो आएको हो नि त त्यही भएर त्यो अब जस्तै भन्छ नि अब छुट्टै होइन यो भनेको त्यो थर्ड जेन्डर टाइपको छुट्टै कम्युनिटी हो त्यस्तो त्यो कम्युनिटी होइन क्या खासमा अब ह्युमन हो नि त ह्युमन ऊ पनि ह्युमन हो खालको चाहिँ भएको भए हुन्थ्यो एक्चुली सरी वे प्र्याङ्क यु होइन तर तपाईँले पनि उहाँले भनेको जस्तै कुरा हो लाइक एभ्री वान सुड ट्रिट एभ्री वान इक्वल्ली अनि जतिवटा पनि हामीले प्र्याङ्क गरेको थियौँ सबैले एकदमै राम्रो विचार व्यक्त गरिदिनु भयो अनि एकदमै साँच्चीकै आई फेल लाइक हुन्छ नि मलाई डिसरेस्पेक्ट फिल भएन क्या म त अब सिनारियो क्रिएट त म आफैले गर्दै थिएँ तर जतिवटा हामीले आज प्र्याङ्क भयो सबैले होइन तपाईँ त्यसरी नलिनुहोस् होइन वी एक्सेप्ट यु अनि होइन एउटा सेल्फ रेस्पेक्ट छ एउटा म्युचुअल रेस्पेक्ट छ अनि त्यो कारणले पनि एक टाइममा गएर चाहिँ नेपाली समाज चेन्ज हुन्छ र आई थिङ्क द्याट इज द बेस्ट थिङ द्याट क्यान एभर ह्यापन Thank you.